नमस्कार, म परमेश्वरी कटेल, नेपाल गणित समाजको सचिव र त्रिभुवन विश्वविद्यालयमा गणित पढाउँछु र यो निक साइमन फाउन्डेसन द्वारा सपोर्ट गरिएको यस क्यापेसिटी बिल्डिङ वर्कसप फर म्याथमेटिक्स फ्याकल्टिज इन 2020-2022 को यो 5 दिनको हाम्रो भर्चुअल मोडमा कार्यक्रमहरू सकिएर अहिले जुन फिजिकल मोडमा सौरामा कार्यक्रम हुन गइरहेको छ, यो कार्यक्रम यहाँसम्म आइपुग्दाखेरि यहाँहरू सहयोग गर्नुहुने सम्पूर्ण फेसिलिटेटर अनि पार्टिसिपेन्ट र यहाँका लोकल मान्छेहरू र सम्पूर्ण पदाधिकारीहरूलाई नेपाल गणित समाजको तर्फबाट म धेरै धन्यवाद दिन चाहन्छु। निक साइमन फाउन्डेसन डाक्टर जेम्स ह्यारी साइमन, जो रिनाउन म्याथमेटिक्सियन हुनुहुन्छ, आफैमा युएसको बिलियनेयर पनि हो, हेज फन्ड म्यानेजर र फिलेन्थ्रोपिस्ट पनि हो यहाँले, र उहाँले आफ्नो छोराको स्मृतिमा जुन निक साइमन फाउन्डेसन गठन गर्नुभएको थियो युएसएमा, यसले हेल्थ र एजुकेसन सेक्टरमा काम गर्छ। हामी नेपालमा पनि नेपाल गणित समाजलाई यसले विगत लामो समयदेखि सपोर्ट गर्दै आइरहेको छ र यो कार्यक्रमलाई पनि यसले सपोर्ट गरेको हो र यो कार्यक्रमको यो अन्तिम फेज पनि हो र यो कार्यक्रम सकिएपछि हामी तत्कालै सोसाइटी टु सोसाइटी स्ट्रेङथेनिङ म्याथमेटिक्स एजुकेसन इन नेपाल भन्ने एउटा नयाँ प्रोजेक्ट लन्च गर्दैछौँ हामीले। छोटोमा यसलाई हामी एसटिएस प्रोजेक्ट भनेर भन्ने गरेका छौँ। यसमा कक्षा 9 देखि 12 का म्याथमेटिक्सका विषयलाई केन्द्रमा राखेर र यसको कोर कोर्सलाई चाहिँ केन्द्रमा राखेर यसको सेरोफेरोमा हामीले यो इफेक्टिभ टिचिङ स्ट्राटेजी अनि यो आइसिटी प्रोजेक्ट बेस्ड लर्निङ पपुलराइजेसन इन म्याथमेटिक्स अपर्च्युनिटिज इन म्याथमेटिक्स ल्याङ्ग्वेज एन्ड प्रेजेन्टेसन स्किल आदिमा यसको यसलाई जोडेर हामी एउटा पहिला हामी चाहिँ अहिले सर्वे डेभलप गरिसक्यौँ। सर्वेलाई एनालाइज गरेर हामी अब ट्रेनिङ म्यानुअल अथवा ट्रेनिङ प्याकेज डेभलपमेन्टको फेजमा छौँ। यो ट्रेनिङ प्याकेज डेभलपमेन्ट भइसकेपछि हामी पहिलो वर्ष 40 जना हामी म्याथमेटिक्सका लागि मास्टर टटहरूले जुन टट ट्रेनर अफ ट्रेनर्सको ट्रेनिङ दिनुहुन्छ, त्यसपछि उहाँहरूलाई लिएर हामी एउटा प्रोभिन्समा 7 प्रोभिन्समध्ये एउटा प्रोभिन्समा हामी पाइलोटिङ गर्छौँ। त्यसपछि त्यसबाट आएका फिडब्याकहरूलाई इन्कर्पोरेट गरेर अझ हाम्रो ट्रेनिङ प्याकेजदेखि सम्पूर्ण कुराहरूलाई अझ थप हामी परिष्कृत र परिमार्जन गर्दै अनि थप प्याकेजहरूलाई अझ मजबुत बनाउँदै हामी अरू बाँकी रहेका अरू 2 वर्षहरूमा 3-3 वटा गरी 7 वटा प्रोभिन्सहरूमा हामी पुग्छौँ र त्यसपछि यसमा हामीले विशेष त म्याथमेटिक्स टिचर्सहरूलाई दिएको ट्रेनिङहरू र यो चाहिँ क्लासरुमसम्म डेलिभर भएर क्लासरुमसम्म पुगेर यसबाट सबै विद्यार्थीहरू बेनिफिट हुन्छन् भन्ने आशा राखेका छौँ। यो कार्यक्रमको सफलतापछि अब यसले म्याथमेटिक्सलाई पपुलराइज गर्न र यो जुन हायर म्याथमेटिक्समा जुन डिक्लाइनिङ नम्बर अफ स्टुडेन्ट्स छ, विद्यार्थीको सङ्ख्या घट्दो क्रममा छ, यसलाई एड्रेस गर्नलाई पक्कै महत्त्व यसले योगदान गर्दछ भनेर चाहिँ हामीले आशा गरेका छौँ। र यो गणित गाह्रो विषय हो भन्ने जुन एउटा स्टेरियोटाइप समाजमा विद्यमान छ, यो स्टेरियोटाइपलाई चिर्नलाई यो हाम्रो एसटिएस प्रोजेक्टले निकै सहयोग गर्नेछ भनेर हामीले आशा गरेका छौँ र यसको सफलताको लागि विद्यार्थीहरू, अभिभावकहरू र यहाँहरू सम्पूर्ण शिक्षकहरू र सरकारवाला सम्पूर्णलाई हाम्रो विशेष अनुरोध गर्दछु नेपाल म्याथमेटिक्स सोसाइटीको तर्फबाट। हस्त, धन्यवाद।